ओ तेरी कस्तो राम्रो आयो। हामी गोठतिर जाँदैछौँ रूपकटको कुकुरको बच्चा पाइन्छ कि भनेर। पाइयो भने चाहिँ लगिन्छ। हामी त्यो माथिको डाँडाबाट आएको। टावर पनि छेलिएछ। यस्तरी सुवाङ आएको भए कस्तो राम्रो हुन्थ्यो। आइनस्, हामी मात्रै भए पनि आइम। यस्तो राम्रो ठाउँ छ यी झिलिमिली। ओटेरी यस्तो माथिदेखिको यस्तो दामी दामी कुहिरोहरू छ है माथि। अब कस्तो राम्रो ठाउँ छ। सुवाङ आउनै मानिनस्। ल यस्तो राम्रो चौरी। भेटिँदैन होला हौ यतातिर त कान्छा। यस्तो राम्रो चौरी गोठ। यस्तो ठाउँमा पनि नेट टिपेर चाहिँ राम्रो रहेछ। अघि झलक्कै मात्रै। हेलो नमस्कार। हामी निकै माथि कङसम्म आइपुगेको छौँ। लेख भन्नु छैन अहिले। माथि लेकमा छौँ हामी। अहिले। आँखा यस्तो घाम लागेको छ, आँखा हेर्न नसकिने जस्तै छ। तर चिसो चाहिँ चिसै छ। चिसै ठाउँ हो। स्वर्गको एक टुक्रै हो यो ठाउँ पनि। यस्तो राम्रो राम्रो फुलहरू यहाँनिर पाइँदो रहेछ। यो भुइँभरि फुलेको छ यस्तो फुलहरू कति धेरै। भरे सर्पको मकै। यस्तो राम्रो चौरीभरि सेतै फुल फुलेको छ। सेतो, पिङ्क कलर, येल्लो, पहेँलो। यो चाहिँ भनेको लोकल स्ट्रबेरीको फुल हो। यो पनि लोकल स्ट्रबेरी नै हो। खालको हुँदो रहेछ। यसरी फल्दो रहेछ यो। यसरी खाँदो रहेछ कमिलाहरूले। मैले चाहिँ यस्तो धेरै खाएँ यस्तोमा बसेर। पर गोठ छ। यस्तो राम्रो ठाउँ। पानी आउनु आँटेको छ उता पूर्वबाट। यो टाउको चाहिँ खुल्लै नै छ। यस्तो टन्टलापुर घाम लागेको छ। चौरी चौरी यस्तो राम्रो फुल फुलेको छ सेतो सेतो। प्राकृतिक फुलहरू प्राकृतिक रूपमा नै फुल्ने। यतातिर रोप्नै नपर्ने। हामीले चाहिँ रोपेर पनि कति हुन्छ।